मेरो स्टुडियो स्टाफहरुलाई अनुरोध र स्टुडियो स्टाफहरु मार्फत म के भन्न चाहन्छु भन्दा बुँदागत रूपले तपाईहरुले त्यहाँको स्थानीय स्वास्थ्य निकायहरु हाम्रो जिल्ला स्तरीय स्वास्थ्य निकाय प्रदेश का स्वास्थ्य निकायहरुसँग समन्वय गरेर एक दुई दिन भित्रैमा तपाईले एउटा मिटिङ राखेर र आवश्यक पर्दा त्यो ठाउँमा गाउँपालिकाका प्रमुख सकिन्छ वडा अध्यक्षहरु पनि नगरका अथवा गाउँका नि सकिन्छ भने नभए कम्तीमा पनि स्वास्थ्यका त्यहाँका चाहिँ मान्छे र गाउँपालिकाका प्रमुखहरुलाई बोलाएर तपाईले दुई तीनवटा काम चाहिँ गर्न पर्यो एउटा डाटा संकलनमा स्थानीय तहबाट भएका डाटाहरु नआएको हुनाले 5-10% हामीलाई भएका खोपको पनि हामीले सार्वजनिक गर्न नसकेको कुरा आएको छ खैर त्यो काम भएको छ डाटा बिस्तारै आउँदा त्यति फरक परेन खोप पाउनेले पाइसकेका छन् दोस्रो कुरा चाहिँ नि अब तपाईहरुले चाहिँ खोप कसरी चाहिँ नि बढी भन्दा बढी लक्षित समूहमा पुर्याउने भन्नको लागि एकचोटी चाहिँ नि 10-15-20 दिन मेहनत गर्नुपर्ने मैले देखेको छु त्यसको लागि तपाईहरुलाई कति खोप चाहिन्छ एउटा कुरा तपाईहरुले हाम्रो त्यहाँको भण्डारण प्रदेशदेखि लिएर उसमा हेरेर खोप कति चाहिन्छ तपाईहरुले यहाँ माग केन्द्रमा माग गरेर पठाउनु पर्यो त्यहाँ खोप अपुग भयो भने तपाईहरुले यहाँ माथि तुरुन्तै जानकारी गराउनु पर्यो हामी 24 घण्टा पनि फरक नपारिकन तपाईहरुलाई खोप उपलब्ध गराउँछौं अब गाउँ तहसम्म खोप जानको लागि तपाईहरुले नयाँ ढंगबाट डेस्कहरु सृजना गर्न पर्यो पहिलो कुरा त भएका स्वास्थ्य चौकी जिल्ला स्वास्थ्य कार्यालय देखि लिएर अस्पतालहरु हामीका जे जति छन् जिल्लामा ती सबैबाट नियमित बार नभनिकन नियमित नै खोप उपलब्ध गराउन पर्यो सभा सम्मेलन अलिकति भीडभाड हुने ठाउँहरु बस स्टपहरु मेलापात सप्ताह पुराण यस्ता अनेकौं ठाउँहरु छन् त्यो ठाउँ थाहा पाएपछि हामी त्यहाँ गएर डेस्क राखदिन सक्छौं जस्तो अहिले चितवनमा सम्मेलन हुँदैछ पार्टीको चितवनमै हामी अब आजैबाट भरि बेलकैबाट तपाईहरुले दिउँसैबाट सक्नुहुन्छ भने 10-15 ठाउँमा डेस्क राखदिनुस् मलाई लाग्छ त्यहाँ केही नभए 20-50 हजारले थप खोप सुविधा लिने छन् त्यस्तै गरी अर्को पार्टीको एउटा प्रतिनिधि छान्ने अभियान चलिरहेको छ त्यो अभियान गर्ने क्रममा 1,000, 2,000, 4,000 मान्छेहरू जम्मा भएको देखिरहेको छु मैले मतदान गर्नलाई त्यस्तो ठाउँ अझ कुनै कुनै जिल्ला बाँकी छन् भने त्यस्तो भएको स्थानमा हाम्रा स्वास्थ्यकर्मीलाई पठाउनुहोस् त्यस्तो ठाउँहरूमा हाम्रा स्वास्थ्यकर्मीलाई पठाएर डेस्क राख्न लगाइदिनुहोस्